प्रार्थनाको दैनिक पाठको 23औं श्रृङ्खलामा यहाँहरू सबैलाई न्यानो अभिवादन तथा जयमसी साथै स्वागत भन्दछु। श्रोता, स्मरण रहोस्, यो कार्यक्रम सम्पूर्ण बाइबलद्वारा ख्रिस्टको सर्वोच्चता प्रकट गर्ने उद्देश्यले तयार गरिएको छ। हाम्रो यस सानो प्रयासबाट परमेश्वरको वचनको प्रकाशले हामी सबैमा धर्मशास्त्र बुझ्ने समझ मिल्न सकेको होस्, साथै ख्रिस्टको सुसमाचारको महिमाको ज्योतिले हाम्रा हृदयहरू प्रज्वलित भई परमेश्वरलाई सर्वाधिक प्रेम गर्ने आराधकहरू तयार हुन सकेको होस् भन्ने हाम्रो प्रार्थना र आशा रहेको छ। आउनुहोस्, आजको पाठमा प्रवेश गरौँ। परमेश्वरको स्तुति होस्। श्रोता, आज हामी उत्पत्तिको पुस्तकमा पहिलो सहर भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। भाग 23। विगतको श्रृङ्खलाहरूमा हामीले हाबिलको पहिलो भेटी र हाबिलको निर्दोष स्वर्गतले कसरी ख्रिस्ट र उहाँको सुसमाचारतर्फ इङ्गित गर्दछ भनेर अध्ययन गरिरहेका थियौँ। कैनले आफ्नो भाइलाई मारिसकेपछि परमेश्वरले कैनलाई त्यस भूमिबाट निकालिदिनुभयो र उसलाई पृथ्वीमा बिना चैनको डुलुवा हुन पठाउनुभयो। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न गए र त्यहाँ सहर स्थापना गरे। उसले त्यस सहरको नाउँ हनोक राखे। उत्पत्ति 4को 16देखि 17मा हामी पाउँदछौँ। श्रोता, परमेश्वरको उपस्थितिबाट निकालिदिएको यो दोस्रो घटना हो। पहिला आदमलाई अनि अहिले उसका छोरा कैनलाई। परमेश्वरको उपस्थितिबाट निस्किनुको अर्थ परमेश्वरको सङ्गतिमा नरहनु हो। तर श्रोता, परमेश्वरको सङ्गतिमा आनन्द र विश्राम लिनु नै मानवको पहिलो उद्देश्य हो, जसको निम्ति परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो। यो उसको कर्तव्य हो, साथै उसको पहिचान पनि यही नै हो। तर मानिसले आफ्नो पहिचान गुमाएपछि त्यहाँ रिक्त स्थान रहँदछ अनि त्यो रिक्त स्थानलाई अरू कुनै न कुराले पुरा गर्न मानिस पुग्दछ। साथै जब उनी परमप्रभुको उपस्थितिबाट भाग्न खोज्दै थिए, उनले एउटा सहरको निर्माण गरे। किन? परमप्रभुले उनलाई सुरक्षा प्रदान गर्नको लागि एउटा चिन्ह दिनुभएको थियो, होइन र श्रोता? तर ऊ परमेश्वरको सुरक्षामा भरोसा गर्न मानेन। उसले आफ्नै सुरक्षा सिर्जना गर्ने प्रयास गर्न सहर बनायो। उसले एउटा यस्तो सहर बनायो जहाँ उसले ईश्वरलाई इन्कार गर्दछ। साथै कैनले परमेश्वरबाट अलग भएको आफ्नो सहर, आफ्नै संसारमा सफलतापूर्वक बाँच्नको लागि एउटा सहरको निर्माण गरेर आफ्नो सम्बन्ध र महत्त्वको आवश्यकता पूरा गर्न सहरको निर्माण गरे। उसको आफ्नै संसार, आफ्नै दुनियाँ, आफ्नै नीति नियम, परमेश्वरबाट अलग भएको एउटा सहर। तर मानवताको भविष्य केवल ईश्वरहीन मानिसका सहरमा बसोबास गर्ने कैनका सन्तानहरूमा सीमित थिएन। बाइबल बताउँदछ कि परमेश्वरले आदम र हव्वालाई अर्को सन्तान पनि दिनुभयो, सेत। जब सेत हुर्किए, उसको एउटा छोराको नाम एनोस राखियो। त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाउँको पुकार गर्न सुरु गरे भनी उत्पत्तिको पुस्तक 4 25देखि 26मा हामी पाउँदछौँ। प्रिय, बाइबलमा मानिसहरूले सहर निर्माण गर्दै आइरहेका छन्। विशेष गरी उत्पत्ति 4बाट सुरु भएको सहरको कथाले उत्पत्ति 11मा उत्कर्षको रूप लिएको छ। यसले हामीलाई बताउँदछ कि पृथ्वीभरि फैलिएका मानिसहरू सिनारको मैदानमा पुग्छन् र त्यहाँ बसोबास गर्छन्। तिनीहरूले सहर निर्माण गर्न सुरु गर्छन्। वास्तवमा तिनीहरू एउटा धरहरा बनाउन चाहन्थे, स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाउन चाहन्थे र आफ्नो नाउँ राख्न चाहन्थे। यो मानिसको सहरको भावना हो। प्रिय श्रोता, मलाई ईश्वर चाहिँदैन, मलाई उहाँको महिमाको के सरोकार, म केवल मेरो आफ्नै महिमामा जिउँछु र बनाउँछु। अन्ततः यो सहर बाबेल भनिएर चिनिन्छ। सम्पूर्ण बाइबलमा बाबेल सहरको मानव शक्ति र मानवीय महिमाको बारेमा एउटा उदाहरणको रूप लिएको छ। त्यही बाबेलको विकसित रूप बेबिलोन हो, जहाँ त्यो सहर परमेश्वरको विरुद्धमा खडा भएको छ र यसले परमेश्वरका जनहरूको विरुद्ध लागि परेको छ। बाइबलका प्राय धेरै सहरहरू पापमय र खराब रहेका छन्। सदोम, गमोरा, निनवे, यरुशलेम आफै पनि हो। यरुशलेम परमेश्वरको सहर, परमेश्वरको बास रहेको सहर, त्यो डाँडामा बसालिएको सहर, आफ्ना मानिसहरूमाझ परमेश्वरको वासस्थान हुने सहर हुनुपर्ने। तर जब हामी त्यस पृथ्वीमा परमेश्वरको सहरको इतिहास हेर्दछौँ, त्यो डरलाग्दो पाउँदछौँ, किनकि परमेश्वर तल मन्दिरमा बास गर्न आउनु भएको थियो।
तर मन्दिर पूर्ण रूपमा भ्रष्ट भइसकेको थियो। यरुशलेमका मानिसहरूका काम डरलाग्दा थिए। जब परमेश्वर आफै यरुशलेमको सहरमा येशू ख्रीष्टको व्यक्तित्वमा बास गर्न आउनुभयो, हामीलाई थाहा छ तब के भयो। उहाँलाई मारियो, क्रुसमा टाँगियो, उहाँलाई इन्कार गरियो। यसैले केवल मानव निर्मित सहरलाई मात्र सम्पूर्ण बाइबलमा बेबिलोनको रूपमा हेरिने होइन, तर यरुशलेम आफै पनि पतन भएको छ, भ्रष्ट भएको छ। मानिसहरू अझ पनि सहरको निर्माण गर्दैछन् अनि यस वर्तमान युगका मानिसहरू आफ्नो सुरक्षा, आफ्नो आशा, आफ्नो भविष्य खोज्न सहरतिर प्रवेश गर्दछन्। यस्तो सहर जहाँ मानिसहरू आदम र कैन झैं परमेश्वरको आवश्यकता नै महसुस गर्दैनन्, उनीहरूको आफ्नैमा उनीहरू भर पर्दछन् र परमेश्वर चाहिँदैन भनी भन्दछन्। मानव निर्मित सहरको व्यथा कष्टकर छ। हरेक सहर पापको पराकाष्ठ देख्दछौँ। यहाँ अन्धकार छ, हत्या, हिंसा, व्यभिचार, भ्रष्टाचार, विकृति र विसङ्गतिहरूले जरा गाडेको छ। हाम्रो सहरमा शान्ति, अमन, चैन हरण भएको छ। यो सहर बस्न योग्यको छैन। मानव जातिले बनाएको यो पहिलो सहरले कसरी हामीलाई येशू ख्रीष्ट र उहाँको सुसमाचारतर्फ इङ्कित गर्दछ, आउनुहोस् हामी हेरौँ। यो पार्थिव सहरले एउटा नयाँ सहरको चाह गरिरहेको छ। बाइबल बताउँदछ कि मानिसहरूको निम्ति अर्को सहर पनि छ अनि त्यो सहर मानिसद्वारा बनाइएको होइन, न त मानिसद्वारा नै नष्ट गर्न सकिन्छ। यो परमेश्वरको सहर हो। जब यस संसारका पार्थिव सहरहरू बितेर जान्छन्, परमेश्वरको सहर भने सदा सर्वदा रहिरहन्छ। सेतको वंशको सबैभन्दा महान सन्तान येशू ख्रीष्ट मानिसद्वारा निर्मित सहरको विषयमा परीक्षाको सामना गर्नु पर्यो। जब उहाँले 40 दिनसम्मको उजाड स्थानमा उपवास र प्रार्थना गर्नुहुँदा शैतानले उहाँलाई एउटा अग्लो पर्वतको चुचुरोमा लगेर यस संसारका सबै राज्य र तिनीहरूको गौरव देखाएर भन्यो, तपाईले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। प्रभु येशूलाई देखाइएको त्यो सहरको परीक्षामा प्रभु सफल हुनुभयो। तर उहाँको आफ्नो सहर यरुशलेमको निम्ति उहाँ बिलाप गर्नुहुन्छ, उहाँ रुनुहुन्छ, किनभने त्यो सहरले आफ्नो परमेश्वरलाई चिन्न सकेन। श्रोता, नयाँ करारमा बारम्बार यो नयाँ यरुशलेमको बारेमा चित्रण गरिएको छ। हो, येशू ख्रीष्टले बनाउँदै गर्नुभएको नयाँ यरुशलेम। वास्तवमा भन्ने हो भने बाइबलको कथा प्रकाश 21 मा गएर समाप्त हुन्छ, जब यूहन्नाले लेख्दछन् कि उनले नयाँ स्वर्ग र नयाँ पृथ्वी तल आउँदै गरेको देख्दछ र भन्दछ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त छँदै थिएन, अनि मैले परमेश्वरबाट दुल्हाको निम्ति दुलै जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरुशलेम स्वर्गबाट तलतिर झरिरहेको देखे। मानव सहरभन्दा विपरीत, परमेश्वरलाई बहिष्कार गर्ने सहरभन्दा फरक एउटा नयाँ सहर नयाँ यरुशलेम परमेश्वर बनाउँदै हुनुहुन्छ भन्ने कुरा बाइबलमा हामी स्पष्ट देख्दछौँ। उहाँ यस्तो सहरको निर्माण गर्दै हुनुहुन्छ जहाँ सदा उहाँको बास हुन्छ र उहाँ आफ्ना मानिसहरूसँग बास गर्न चाहनुहुन्छ। अग्लो पर्खाल भएको सहर, सुरक्षित सहर, जुन सहरको नाम थुमाको पुस्तकमा लेखिएका सबै मानिसहरूले भरिनेछ। म तिमीलाई थुमाकी पत्नी, उहाँको दुलही देखाउने छु भन्दै स्वर्गदूतले भने। तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे, यूहन्ना बताउनुहुन्छ, र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिराखेको पवित्र सहर यरुशलेम मलाई देखायो। यो दुलही, यो यरुशलेम ख्रीष्ट स्वयंले निर्माण गर्नुभएको छ अनि यहाँ बास गर्नेहरू सबै थुमाको रगतले आफ्नो वस्त्र पखालेका सन्तहरू र थुमाको पुस्तकमा नाम लेखिएका मानिसहरूसँग परमेश्वरको बास रहनेछ। श्रोता, यसरी यो पहिलो मानिसको सहरले हामीलाई येशू ख्रीष्ट र उहाँको सुसमाचारतर्फ इङ्कित गर्दछ। यसैले श्रोता, हामी पनि त्यो परमेश्वरको सहरतर्फ आँखा लगाऊ, किनभने त्यो यस्तो सहर हो जहाँ बाइबलले बताउँदछ कि परमेश्वरको बास मानिसहरूसँग भएको छ। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ।
उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन, न शोक र पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिरहेका छन्। हो, यो यति बेला मात्र सम्भव छ जति बेला मानिसहरूले ख्रिस्टलाई मुक्तिदाता भनी विश्वास गर्दछन्, येशूको रगतमा आफ्नो वस्त्रहरू पखालेका छन्, किनभने त्यो नयाँ यरुशलेममा जाने बाटो केवल येशू मात्रै हुनुहुन्छ। त्यसैले श्रोता, हाम्रो निम्ति एउटा छनौट छ कि हामी कुन सहरमा बास गर्ने, मानिसले निर्माण गरेको सहर वा परमेश्वरको सहर। यदि हामी त्यो सहरमा बास गर्ने हो भने हामीलाई येशू चाहिन्छ, किनभने बाटो, सत्य र जीवन केवल येशू मात्रै हुनुहुन्छ। त्यसैले श्रोता, हामी येशूलाई न त छोड्न सक्छौँ, न त उहाँ बिना नै बाँच्न सक्छौँ। हामीलाई येशू चाहिन्छ। प्रभु येशू ख्रिस्टको जय होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, ख्रिस्टको सुसमाचारको ज्योतिलाई देख्न अनि लाखौँ र करोडौँ मानिसहरूको बीचबाट तपाईँको नयाँ यरुशलेममा प्रवेश गर्न तपाईँले आफ्नो सिद्धपूर्व ज्ञानमा हामीलाई चुन्नु भएको लागि धन्यवाद। हाम्रा हृदयहरू तपाईँको अनुग्रहप्रति झुक्दछन्। येशू ख्रिस्टको नाउँमा आमेन। श्रोता, आजको उपासनाबाट यहाँहरू आशिषित हुनुभएको छ भनी म विश्वास गर्दछु। यहाँहरूले कुनै प्रतिक्रिया, सुझाव र सल्लाह दिन चाहनुहुन्छ भने च्यानलको कमेन्ट बक्समा गई सो गर्न सक्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। साथै कार्यक्रम सुनिदिनु भएको लागि पुनः धन्यवाद। यहाँको दिन आशिषमय रहोस्। भोलि फेरि अर्को श्रृङ्खलामा भेटौँ। जय मसीह।